गाइज वेलकम ब्याक। कस्तो हुनुहुन्छ तपाईँहरू सबैजना? आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। र म पनि सन्चै छु। र साथीहरू, आज 3-4 दिनको अन्तराल पछि चाहिँ फेरि म जाँदैछु गाडीमा ओत्लाबारीतर्फ, होइन अहिले हिँडेर गाडी भएकोसम्म जाने क्रम जारी छ। र आजको चाहिँ हाम्रो लोड छ गिटी, बद्री लोड हुनेछ। बद्री लोड गरेर सिटौँ नस्पति गाउँमा, सिटौँ 3 को नस्पति गाउँमा जानुपर्छ, होइन त्यसपछि फेरि ओत्लाबारी लिएर सेम त्यही जग्गामा बल लगिरहनुपर्छ, होइन त्यही भएर अहिले हामी यहाँबाट निस्किसकेको, अब घरबाट निस्किसकेको छु। र गाडी भएकोसम्म पुग्नलाई चाहिँ 10-15 मिनट लाग्छ, होइन र जाँदैछु। के कस्तो हुन्छ भिडियोलाई हेर्दै गर्नुहोला। ओत्लाबारी पुगिसकेको छ र गाडी लोड हुँदैछ यहाँनिर, तपाईँहरू हेर्न सक्नुहुन्छ। र अहिले हामी बद्री लोड गर्दैछु, होइन मसँग चाहिँ छ सन्जोक र रोमी दुईजना, हो हामी 3 आएको माथिबाट चाहिँ, हो के त भन्दा फेरि आखिरमा यो हो नि त भनेको। र बद्री अब जेसिबीले चालेर यसरी थाक पारेर राखेको, होइन लुकिङ ग्लासमा तपाईँहरू हेर्नु सक्नुहुन्छ लोड हुन्छ। किनभने अब यिनीहरू पनि रिसाउँछ, यिनीहरूको पनि प्राइभेसी हुन्छ। अब यिनीहरूको भिडियो बनाउँदाखेरि होइन, अब त सबैको आफ्नो आफ्नो एउटा प्राइभेसी हुन्छ, त्यही कारणले अब भिडियो बनाउनु अलिक यिनीहरू पनि मान्दैन, होइन अब तपाईँहरूलाई लोडिङहरू गरेको भिडियोहरू, त्यही कारण तपाईँहरू म देखाउँदिनँ, होइन यिनीहरूलाई अब रिसाउँछ। कति रिसाउँदैन, कतिजना रिसाउँछ होइन, अब त्यही भएर अब अर्काको भिडियो अब अथराइज बिनै बनाउनु अप्ठ्यारो हुन्छ, हो त्यही भएर चाहिँ म लोडिङ गरेको चाहिँ हत्ता पत्ता हाल्दिनँ भिडियो। यता यस्तो छ खोलाहरू, होइन नदीहरू, यही खोलाबाट चाहिँ लिएको हुन्छ। यहाँ परतिर क्रसर मिसिन चाहिँ, ठुलो मिसिन चाहिँ परनिर, यो टिप्परहरू जहाँनिर लागिरहेको छ त्यहाँनिर ठुलो क्रसर मिसिन हो। तपाईँहरूलाई म जुम गरेर देखाउनेछु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ है, यो जेसिबीहरू भएको यो क्रसर मिसिन हो। टायर पङ्चर भएर यहाँ एकदम हाम्रो किशोर जो भ्लगर हुनुहुन्छ उहाँको यहाँ हालत त्यस्तो छ, यी एकदम सुती सुती जग उठाउनु हुँदैछ टायरको बिजोक, टायर पङ्चर भइरहेको छ। फेरि गाडी खाली छ, बल्लमा हालेको गिटी हालेको छैन फेरि, हो उठाउनु सजिलो परिरहेको छ। हेलो साथी, हेलो साथी, के हो आँखा रातो रातो भइसक्यो त? बोलियो टायर चाहिँ पङ्चर भएको रहेछ हौ, यो भित्रपट्टिको। दसलाई छोडेर नेसनल हाइवे 31 त्यसकोपछि 10-10 छोडेर अहिले हाम्रै गाउँको सिटौँको रास्ता, मिटिङ डाँडावाला रास्तालाई पक्रेर हामी यहाँले यसकोलाई पुगिसकेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, एनएस 45 छौँ हामी साथीहरू। अहिले भनेर चाहिँ हामी यसकोलाई नागिसकेको छौँ। यसरी नै हाम्रो आजको यात्रा कता रूपमा बढिरहेको छ, होइन टायर पङ्चर भएर अलिकति
ढिलो भयो लगभग लगभग 40-45 मिनट जस्तो ढिलो भयो त्यसपछि अब आएर मिरिक डाँडामा खाना साना खाइयो होइन र त्यसको बादमा चाहिँ हामी लगातार रूपमा अगाडि बढिरहेको छौँ यसरी नै अब त्यो कस्तो चल्दैछ बाटोको अवस्था पनि राम्रो छैन खाल्टा खुल्टी छ धेरै एक नम्बर दुई नम्बर मात्रै लाग्छ गाडी जाँदा होइन त्यसो त अफ रोड हो होइन गाडी पनि अलिक हिट भएको जस्तो हुँदैछ तातिँदैछ पुरा हो अनि अब फेन चलाउनु पर्ने अवस्था छ फेन पनि लगाइएको छ गाडीमा होइन अब हेर्नुहोस् गाइस फेन चालु भयो र आजको हाम्रो यात्रा 10 बजीसम्मको रहनेछ र अहिले मसँग चाहिँ छ रोटी र सन्जोग होइन र फेरि छुर्पी खाएको त्यो त राम्रो दिएको छ यसले झुङ्गा चाहिँ खतरा छ केटाको केटा हो छुर्पी दिए कि हाम्रो कालो डल्ले तर बाख्राको बनाएको रहेछ छुर्पी बिजोग छ टोकाइले अहिले मसँग चाहिँ रोमी छ रोमीले गाडी चलाउँदैछ हो आजदेखि अब गाडीमा हिँडेको पहिला पनि गाडीमा हिँडेको मान्छे रहेछ त्यही भएर अलिअलि कुदाउँदो रहेछ होइन ब्यालेन्स स्ट्रिङ ब्यालेन्सहरू पनि मोटामोटी राम्रै देखियो अनि गाडीको टिकट पारा ल्याउँदो रहेछ गाडीलाई पनि कन्ट्रोलमा मजाले हिँडाउँदो रहेछ अन्त त्यही भएर अहिले सिक्दैछ मोटामोटी अब खाली गाडी नै चलाइदियो भनेदेखिलाई पनि आफूलाई धेरै हल्का हुन्छ होइन त्यही हो यस्तै छ होइन